सोलुखुम्बुमा मनाङ एयरको हेलिकप्टर दुर्घटना, पाइलट गुरुङ सहित 6 जनाको मृत्यु। उद्धारका लागि गएको हेलिकप्टर दुर्घटनास्थल नजिक अवतरण हुन सकेन। मनाङ एयरको हेलिकप्टर दुर्घटनाप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा दुःख व्यक्त। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री सहित उच्च तहका व्यक्तिहरूको बयान लिइँदै ललिता निवास प्रकरणमा मालपोतका 2 पूर्व कर्मचारी पनि फेरि आज पक्राउ। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार 5 वर्ष टिक्ने माधव कुमार नेपालको निकै ठुलो घोषणा। ललिता निवास जग्गा प्रकरणमा बदमासी गर्नेले दण्ड पाउनु पर्दछ, सरकारलाई राम्रो साथ छ भन्दै माधव कुमार नेपालको भनाई। साइकल चालकलाई मुक्का हानेर सडकमा घिसार्ने 19 वर्षीय एक युवा पक्राउ, 2 भने फरार। साउदी अरबमा कार्यरत नेपाली श्रमिकहरूले अनलाइन मार्फत दूतावासमा आफ्नो गुनासो राख्न सक्ने। सत्तापक्षले नेकपा एमाले मिटर ब्याजसँग विधेयक ल्याउनमा अवरोध गर्यो भनेर झुटो आरोप लगाएको नेकपा एमालेको भनाई। प्रीतम सिंह प्रकरणमा हिन्दी मिडियाले लेखे, प्रधानमन्त्री प्रचण्डले सांसदमा गल्ती स्वीकार गरे। दुर्गा प्रसाईलाई मार्ने धम्की दिँदै 20 करोड मागेको आरोपमा एकजना परे पक्राउ। काठमाडौँका मेयर बालेन्द्र शाहको निकै कडा एक्सन, खोले 20 वर्षदेखि बन्द रहेको सडक। अभद्र व्यवहार गर्ने 7 जना काठमाडौँ महानगरका नगर प्रहरी जागिरबाट निकालिए, 5 जना निलम्बित। सुदूरपश्चिममा बजेटलाई लिएर विवाद, सत्ता गठबन्धन पक्षकै दलहरू संशोधन नगरी पारित नगर्ने अडानमा। सत्तापक्षले नेकपा एमाले विरुद्ध निकै खतरनाक चाल चालेको भन्दै नेकपा एमाले आक्रोश। आज पनि घट्यो नेप्सेको कारोबार, रकम 2 अर्ब 85 करोडमा सीमित। शेयर बजार घटे पनि 5 कम्पनीका लगानीकर्ता भने भए मालामाल। पेन्सनजन्य विपदबाट अहिलेसम्म 25 जनाको मृत्यु, 25 जना बेपत्ता, 18 जना भने घाइते। अहिलेको सरकारको तागत झुटा बोल्ने, अफवाह फैलाउने भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। एमालेले उमेर हद हटाएपछि एमालेको प्रतिक्रियामा अध्यक्ष केपी शर्मा ओलीको आक्रोश। नेकपा एमालेले 70 राख्यो कि हटायो, तिनीहरूलाई के मतलब? कोशी प्रदेश सरकार गठन विरुद्ध नेकपा एमालेले हालेको मुद्दा तेस्रो दिन पनि हेर्न नभ्याइनेमा ललिता निवास जग्गा प्रकरणमा आफूलाई अनावश्यक विवादमा तानेको माधव कुमार नेपालको दाबी। देउबालाई प्रधानमन्त्री बनाउन नेकपा एमालेका 3 शर्त के छन् त यसबारे सम्पूर्ण भनाई। पल प्रति दीपक राजगिरीको टिप्पणी, हिजो भगवान बनाए आज राक्षस भयो। र प्रधानमन्त्री कप भलिबल, आर्मीका खेलाडीले कुटे, दर्शक मचियो हंगामा। मिटर ब्याज सम्बन्धी विधेयक रद्द भइसक्यो, नारायण काजी भन्ने महान बहादुर इन्साफ दिन्छु भनेर फुरफुर गरेको भन्दै केपी शर्मा ओलीको चेतावनी। प्रधानमन्त्री र गृहमन्त्री बारे ओलीको टिप्पणी, लडेको रागो मैले पछारेको भन्दै मख। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन, सोलुखुम्बुमा भएको मनाङ एयरको हेलिकप्टर दुर्घटनामा पाइलट सहित 6 जनाकै मृत्यु भएको छ। मंगलबार बिहान सोलुखुम्बुको सुर्केबाट काठमाडौँका लागि उडेको हेलिकप्टर लिखु पिके गाउँपालिका 5 भकान्जे स्थित लामाजुराको च्यान डाँडामा दुर्घटना भएको हो। दुर्घटनामा परि पाइलट चेतबहादुर गुरुङ सहित 6 जनाकै मृत्यु भएको सोलुखुम्बु जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक दीपक श्रेष्ठले जानकारी दिएका छन्। दुर्घटनामा पाइलट गुरुङ सहित मेक्सिकन 5 नागरिकहरू रहेका छन्। डीएसपी श्रेष्ठका अनुसार 6 जनाकै शव सङ्कलन भइसकेको र मेक्सिकन नागरिकहरू माउन्टेन फ्लाइट गरेर काठमाडौँ फर्किँदै थिए भनेर जानकारी बताइएको छ। सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी बसन्त भट्टराईका अनुसार हेलिकप्टर रुखमा ठोक्किएर दुर्घटनामा परेको अनुमान गरिएको बताएका छन्। बिहान 10:02 सुर्केबाट काठमाडौँका लागि उडेको हेलिकप्टर 10:12 पछि सम्पर्कविहीन भएको जानकारी प्राप्त
भएको छ। उता दर्शक महानुभावहरू उद्धारका लागि गएको हेलिकप्टर दुर्घटना स्थल नजिक अवतरण हुन नसकेको अवस्था रहेको छ। मौसम खराबी हुँदा उद्धारका लागि गरिएको हेलिकप्टर मनाङ एयरको दुर्घटना स्थलमा अवतरण गर्न नसकेको अवस्था रहेको छ। त्रिभुवन विमानस्थलका महाप्रबन्धक तथा उद्धार सामान्य समितिका संयोजक प्रताप बाबु तिवारीले हेलिकप्टर दुर्घटना स्थलमा बस्न नसकेको बताएका हुन्। तिवारीले सोलुखुम्बुको लामाजुरा नजिक हेलिकप्टर दुर्घटना स्थलमा भेटिएको समेत बताएका थिए। यात्रुको उद्धारका लागि परिचालन गरिएका 2वटा हेलिकप्टर मौसम खराबीका कारण दुर्घटना स्थलमा अवतरण गर्न कठिनाई भएको निजले जानकारी दिएका छन्। दर्शकबिन यता मनाङ एयरको हेलिकप्टर दुर्घटनाप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुःख व्यक्त गरेका छन्। मनाङ एयरको हेलिकप्टर लिखु पिके गाउँपालिका 5 लामाजुराको चियानजाँडामा दुर्घटना हुँदा 6 जनाको निधन भएको थियो। प्रधानमन्त्री प्रचण्डले मृतक यात्रुप्रति श्रद्धासुमन अर्पण गरेका छन्। सोलुखुम्बुको सुर्खेबाट काठमाडौँका लागि उडेको मनाङ एयरको हेलिकप्टर दुर्घटनामा परेको समाचारले दुखी तुल्याएको छ। प्रधानमन्त्री प्रचण्डले भनेका हुन्, दुर्घटनामा परि मृत्यु भएका यात्रुहरूप्रति भावपूर्ण श्रद्धा सुमन अर्पण गर्दै शीघ्र र प्रभावकारी रूपमा उद्धारका लागि नेपाल सरकारका सम्बन्धित संयन्त्रहरूलाई निर्देशित गर्दछु, प्रधानमन्त्रीले निर्देश दिँदै भनेका छन्। दर्शकबिन यसैबीच यता बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा प्रहरीले सञ्चार सचिव कृष्ण बहादुर राउतलाई पक्राउ गरेर तत्कालीन समयमा निर्णय प्रक्रियामा सहभागी उच्च ओहदाका राजनीतिज्ञहरूलाई पनि बयानमा बोलाउने आधार तयार गरेको छ। यससँगै पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई जति बेला पनि पक्राउ पर्न सकिने खबर प्राप्त भएको छ तथा हाल विभिन्न ओहदामा रहेका व्यक्तिहरूलाई बयानका लागि बोलाउने आधार तयार पार्न लागेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले जानकारी दिएको छ। प्रहरीले ललित निवास जग्गा प्रकरण हिनामिना प्रकरणलाई संगठित अपराध ऐन अन्तर्गतको अनुसन्धान सुरु गरेपछि पूर्व प्रधानमन्त्री द्वय र सरकारी उच्च तहमा कार्यरत रहेका व्यक्तिहरूलाई बयानमा बोलाउने वातावरण बनाउन थालेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता बालुवाटार स्थित ललिता निवासको 143 रोपनी जग्गा हिनामिना प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो CIB ले थप 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा योगराज पौडेल र नारायण दास मिश्र रहेका छन्। उनीहरू दुवैजना मालपोतका पूर्व कर्मचारी रहेको पाइएको छ। पौडेललाई कमल पोखरीबाट र मिश्रलाई बौद्धबाट पक्राउ गरिएको हो। यो सँगै ललिता निवास जग्गा प्रकरणमा पक्राउ पर्नेको संख्या 14 पुगेको छ। यसअघि सूचना तथा प्राविधि मन्त्रालयका बहालवाला सचिव कृष्ण बहादुर राउत, समरजङ कम्पनीका तत्कालीन प्रमुख लोकहरि घिमिरे र नापी अधिकृत ध्रुव प्रसाद अर्याल, भाटभट्टिनी सुपर मार्केटका सञ्चालक मिन बहादुर गुरुङ सहित निकै ठुला मानिएका नेता तथा मानिसहरू पक्राउ परिसकेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन ललिता निवास जग्गा प्रकरणमा पक्राउ पर्न सक्ने खबर बाहिरिरहेको अवस्थामा माधव कुमार नेपालले भने प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार 5 वर्ष टिक्ने घोषणा गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकार 5 वर्ष टिक्ने दावी गरेका छन्। उनले अहिलेको सरकारलाई 5 वर्ष टिकाइरहनको लागि गठबन्धन दलभित्र छलफल चलिरहेको र 5 वर्षसम्म यही सरकार टिकाउने गरी निचोडमा पुग्ने दावी गरेका छन्। आज मंगलबार पाल्पा पुगेर अध्यक्ष माधव कुमार नेपालले यस्तो दावी गरेपछि राजनीतिक विरोध तरङ्गिएको छ। प्रधानमन्त्री दाहालले भने हिजो संसदमा सम्बोधन गर्ने क्रममा आफू लामो समय प्रधानमन्त्री हुन्छु भन्ने नभएको टिप्पणी गरिरहेका छन्। उनले जति दिन कुर्सीमा बसे तापनि देश र जनताको हितमा काम गर्ने प्रतिबद्धता जनाएका थिए। त्यसको भोलिपल्ट आज भने माधव कुमार नेपालले वर्तमान सरकार 5 वर्ष टिक्ने दावी गरेका हुन्। सो अवसरमा उनले प्रधानमन्त्री प्रचण्डलाई सीमा नाघेर नबोल्न समेत सुझाव दिएका छन्। उनले भने हाड नभएको जिब्रोले झुक्क्याउँछ, बोल्दा ख्याल गर्नुपर्दछ। जिब्रो फ्याट्ट बोल्छ र हाडभित्र लुक्न गइहाल्छ अनि हाडले घेरिएको कपाल दुख्न थाल्छ। स्पष्टीकरण र जवाब दिँदै कपाल दुख्दछ। जिब्रो आनन्दले बसेको हुन्छ, आवश्यक टाउको दुखाउने गरी अभिव्यक्ति दिने कुरामा सचेत हुनुपर्दछ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई उनले सचेत गराएका छन्। दर्शकबिन यसैबीच ललिता निवास जग्गा प्रकरणमा बदमाशी गर्नेले दण्ड पाउनुपर्छ, सरकारलाई हाम्रो साथ छ भन्दै माधव कुमार नेपालले यस्तो बताएका छन्।
दर्शकबिन यता काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन्द्र शाह आएपछि 20 वर्षदेखि बन्द रहेको एक सडक खुला भएको छ। महानगरपालिकाले झण्डै 2 दशकपछि नेपाली सेनाको स्वयम्भू बारुदखाना जर्मन क्वार्टरको कम्पाउन्डभित्रबाट मूल सडकसँग जोडिने सडक खुल्ला गरेको छ। जग्गा एकीकरण आयोजना सञ्चालनको 20 वर्षीय अवधिमा सडक खुल्न सकेको थिएन। यसअघिका मेयर विद्यासुन्दर साक्यले खुलाउने पहल गरे तापनि सकेका थिएनन्। अहिले सडक खुलेपछि स्थानीय बासिन्दाहरू खुसी भएका छन्। सडक खोल्नका लागि मेयर बालेन्द्र शाहले गत साउन 5 गते फिल्डमा निरीक्षण गरेका थिए। सेनाले हकभोग गरिरहेको जमिनबाट सडक खोल्नका लागि प्रधान सेनापतिसँग भेटेर समाधानका लागि छलफल गरेका थिए। आयोजना प्रमुख निर्मल राज बरालले भने सेनाले हकभोग गरिरहेको जमिनबाट सडक खोल्नका लागि प्रधान सेनापतिसँग भेटेर समाधानका लागि छलफल भएको हो। यसपछि सडक खोल्ने वातावरण तयार भएको हो। अहिले क्वार्टरको पूर्वीतर्फ सिमानाको मूल सडकसँग जोडिने 6 मिटर र उत्तरतर्फ 3 मिटर चौडाइ भएको सडक खोलिएको छ। त्यो आयोजनामा पूर्वमा विष्णुमती नदी, पश्चिममा स्वयम्भू भगवान पाउ वनस्थली सडक, उत्तरमा बालजु वनस्थली चक्रपथ ट्र्याक रोड र दक्षिणमा स्वयम्भू भगवान पाउ बेजेश्वरी हुँदै शोभा भगवती मन्दिरसम्म फैलिएको जमिन रहेको बताइएको छ। काठमाडौँ महानगरपालिकाका 15 र 16 भित्र प्रदर्शन दुवै ओडामा गरेर करिब 1369 रोपनी जग्गा रहेको बताइएको छ। आयोजना क्षेत्रभित्रको जग्गा अधिग्रहण गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 2060 वैशाख 5 गते सूचना जारी भएको थियो। दर्शक महानुभावहरू अन्ततः कसैले नसकेको काम काठमाडौँका मेयर बालेन्द्र शाहले फत्ते पारेका छन्। दर्शकबिन यता काठमाडौँ महानगरपालिकाले 12 जना नगर प्रहरीलाई कारबाही गरेको छ। महानगरपालिकाले 12 मध्ये 7 जना करारमा नगर प्रहरीलाई जागिरबाट हटाउनुका साथै 5 जना स्थानीय नगर प्रहरीलाई निलम्बन गरेको महानगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डेले जानकारी दिएका छन्। ड्युटीको समयमा निर्देशन दिए विपरीत काम गरेको हुँदा उनीहरूलाई कारबाही गरिएको उनले बताएका छन्। अमानवीय व्यवहार देखाएपछि हामीले यसअघि 12 जना नगर प्रहरीलाई विभागीय कारबाही गरिसकेका छौँ। कामबारे ब्रिफिङ गर्दा अभद्र व्यवहार नगर्न समेत भनेका छौँ। राजु पाण्डेले भने महानगरपालिकाभित्र ठेलामा तरकारी तथा फलफुल बिक्री गर्नेलाई दुर्व्यवहार गरेको भन्दै नगर प्रहरीको आलोचना हुने गरेको छ। अभद्र व्यवहार गर्ने 7 जना नगर प्रहरी जागिरबाट निकालिएका छन्। 5 जना भने निलम्बित भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच मिटर ब्याज सम्बन्धी विधेयक रद्द भइसक्यो। नारायण काजी भन्ने महान बहादुर इन्साफ दिन्छु भनेर फुर्त्याइ लगाउँदैछन् भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नारायण काजी श्रेष्ठप्रति कटाक्ष गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीले अहिले सरकारमा जाने कुनै मनसाय नरहेको बताउँदै नारायण काजी श्रेष्ठमाथि खनिएका छन्। काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउने चर्चा भइरहँदा केपी शर्मा ओलीले आफ्नो पार्टीको अहिले सरकारमा जाने सोच नरहेको प्रश्न बताएका हुन्। मङ्गलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा पार्टीको बागमती प्रदेश संगठन कमिटीको 7औं बैठकमा बोल्दै उनले आफ्नो पार्टी सरकार बनाउने जोगाउने कुनै पनि गन्तव्यमा नभएको सहभागीमा नेताहरूलाई जानकारी दिएका हुन्। ओलीले आफ्नो पार्टी 2084 सालको निर्वाचनमा एक्लै बहुमत ल्याउने मिसनमा लागेको दोहोऱ्याएका छन्। सरकार र सत्तारूढ दलहरूले झुट बोल्ने बाहेक केही पनि काम गर्न नसकेको केपी शर्मा ओलीको आरोप रहेको छ। अध्यक्ष ओलीले संविधान र कानुन बमोजिम रद्द भइसकेको मिटर ब्याज सम्बन्धी प्रतिस्थापन विधेयकलाई ल्याउने भनेर सरकारले झुटा कुरा गरेको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। सो विधेयक समयमा सांसदमा नल्याउने अनि आफूले नै सो समयको समाधान गर्ने भनेर गृहमन्त्री नारायण काजी श्रेष्ठले जनतामाथि छल हुने गरी माइतीघर मण्डलमा अभिव्यक्ति दिएको समेत केपी शर्मा ओलीले आरोप लगाएका छन्। 7 महिनामा सरकारले केही नगरेको उल्लेख गर्दै केपी शर्मा ओलीले भने अहिले 7 महिना त सिद्धियो, यो सरकारले के गर्यो त प्रश्न गरेका छन्। बर्तिरताको सिनको यसले पारित के गर्यो के सार्यो उनले भने केही पनि गरेको छैन, राम्रो काम केही पनि गरेन, यसले के गर्यो ढाँट्छ र छक्क्याउँछ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बताएका हुन्। मिटर ब्याज पीडितहरूलाई सरकारले ढाँटिरहेको उल्लेख गर्दै उनले भने गृहमन्त्री गएर यहाँ कसैले रोक्न सक्दैन, तपाईँलाई न्याय दिन्छ भन्छन्। वैशाख 24 गतेदेखि असार 5 गतेसम्म अन्तिम घडीका पाला समेत समाप्त हुने बेला त्यो ल्याएर त्यसलाई फुकाएर जाउँ भन्दा नफुकाएर अनि
कुदेर माइतीघर मण्डलमा गएर यस देशमा छ नि नारायण काजी श्रेष्ठ भन्ने महान बहादुर जन्मेको छ, त्यसले तपाईँहरूलाई इन्साफ दिन्छ भनेर फुर्त्याइ लगाउने त्यहाँ भन्दै केपी शर्मा ओली जङ्गिएका छन्। 60 दिनभित्र अध्यादेश वा त्यसलाई प्रतिस्थापन गर्ने विधेयकको म्याद सिद्धिने उल्लेख गर्दै केपी शर्मा ओलीले गठबन्धनको सरकारले नै यसलाई असफल पारिसकेको बताएका छन्। एमालेलाई सरकारमा जान हतारो नभएको उनले बताउँदै अहिले हामी सरकारतिर हेरेका पनि छैनौँ, त्यतातिर सोचेका पनि छैनौँ, हामी ग्रस रुटमा लागेका छौँ उनले भने। अब मिसन 2084 साल मिसन 51% यतापट्टि हामी लागेका छौँ ओलीले भनेका छन्। ओलीले इमान र निष्ठाका साथ देश र जनताको पक्षमा काम गर्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराएका छन्। दर्शकबिन, केपी शर्मा ओलीले जति बेला चरको आलोचना गरेका छन् त्यति बेला नारायण काजी यति बेला निकै जनता माझहरू निकै फेमस रहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, केही दिन पहिला नेपालको विराटनगरमा साइकल हिँडिरहेको अवस्थामा गाडीबाट ओर्लिएर एक मुक्का हालेर ढाडेको भिडियो निकै भाइरल बनेको थियो। दर्शक महानुभावहरू, यसै बीचमा साइकल चालकमाथि मुक्का हानेको आरोपमा विराटनगरबाट प्रहरीले एकजना युवकलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङले साइकल चालकमाथि मुक्का प्रहार गरेको आरोपमा एकजना युवकलाई पक्राउ गरेको छ। मोरङ विराटनगर 4 दुध फार्म स्थित कोशी राजमार्गमा साइकल चालक विराटनगर बस्ने 27 वर्षीय पवन शाहलाई कुटपिट गरेको आरोपमा 19 वर्षीय आयुष भेटवाललाई प्रहरीले गत असार 21 गते बिहीबार पक्राउ गरेको जानकारी दिएको छ। गत असार 20 गते बुधबार राति 8:30 बजे विराटनगर महानगरपालिका 4 दुध फार्म स्थित कोशी राजमार्गमा आयुष सहित 3 जना बा 15 3445 नम्बरको कारमा सवार रहेका थिए। कारमा 19 वर्षीय आयुष भेटवाल, 18 वर्षीय कुशल भेटवाल र तेह्रथुमका 30 वर्षीय रोशन कार्की पनि रहेका थिए। राजमार्गमा विपरीत दिशाबाट आइरहेका शाहलाई देखेपछि कारबाट ओर्लिएर उनीहरूले मुक्का हानेका थिए। कारबाट झरेर शाहमाथि मुक्का प्रहार गर्दै घिसारेर घाइते बनाएको उनीहरूमाथि आरोप रहेको छ र सीसीटीभीमा पनि प्रष्टै देखिएको छ। मुक्का प्रहारपछि शाह बेहोस भएका थिए भने बेहोस भएका शाहलाई आयुषले सडकमा केही परसम्म घिसारेर लतार्दै लगेका थिए कि सीसी क्यामेरा फुटेजमा देखिएको थियो। उक्त घटनाको फुटेज सामाजिक सञ्जालमा भाइरल भएको छ। आरोपित मध्ये आयुषलाई पक्राउ गरिएको र 2 जना फरार रहेकाले खोजी भइरहेको प्रहरीको भनाइरहेको छ। उनीहरू विरुद्ध ज्यान मार्ने उद्योगमा म्याद थप भई कानुनी कारबाही अगाडि बढाइएको प्रहरीले जानकारी दिएको छ। गलत दिशाबाट साइकल चलाएर आएको भन्दै आयुषले शाहमाथि मुक्का हानेका थिए। हाल शाहको स्वास्थ्य अवस्था सामान्य रहेको छ भने सो भिडियो यति बेला जताततै भाइरल बनेको छ। दर्शकबिन, यता साउदी अरबमा रहेको नेपाली दूतावासले अनलाइन प्रणाली मार्फत श्रमिकले अब सबै खाली समस्या र गुनासा टिपाउन मिल्ने अनलाइन प्रणाली सञ्चालनमा ल्याएको छ। समस्यामा परेकाहरूले सहज रूपमा दूतावासमा आफ्नो समस्याहरू राख्न सकुन् भन्ने उद्देश्यले अनलाइन प्रणाली सञ्चालनमा ल्याएको दूतावासले जानकारी दिएको छ। यो प्रणाली सञ्चालनमा आएसँगै अब साउदीमा कार्यरत नेपालीहरूलाई कुनै अप्ठ्यारो भएमा, गुनासो राख्न परेमा वा दूतावासको सहयोग चाहिएमा अनलाइन मार्फत नै आफ्नो कुरा राख्न सक्ने बताइएको छ। यो व्यवस्थाले पहिलेको जस्तो दूतावासको कार्यालय नै पुग्न पर्ने वा फोन गर्नुपर्ने बाध्यता हटेको छ। दूतावासमा भौतिक उपस्थित हुनुपर्ने वा टेलिफोनबाट समस्या राख्दा फोन नउठाउने लगायतको समस्या श्रमिकहरूले भोग्दै आएका थिए। अब भने अनलाइन मार्फत श्रमिकहरूले आफ्नो राखेका समस्या तथा गुनासो उप तत्कालै आवश्यक सामान्य ठानिने दूतावासले जानकारी दिएको छ। दूतावासले समस्या समाधानका लागि के कस्तो पहल र प्रयासहरू गरिरहेको छ भन्ने जानकारी पनि अनलाइन मार्फत नै श्रमिक आफैले गर्न र हेर्न सक्ने बताइएको छ। आफूले राखेको गुनासोका उप भइरहेको छ भने दूतावासमा सम्पर्क गरिरहन पर्ने बाध्यता पनि यो प्रणालीले हटाएको दूतावासले जानकारी दिएको छ। दूतावासले सञ्चालनमा ल्याएको अनलाइन प्रणाली मार्फत आफ्नो सदस्य समस्या गुनासो टिपाउनु परेमा लिङ्क दिएको छ। यसका साथै दूतावासबाट कुनै सेवाको आवश्यकतामा भए जानकारी चाहिएमा दूतावासमा 0146111008 नम्बरमा बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म र 0112883 नम्बरमा दिउँसो 3 बजेदेखि बेलुका 5 बजेसम्म सम्पर्क गर्न सकिने जानकारी प्राप्त भएको छ।
दर्शकबिन यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता गोकुल प्रसाद बासकोटाले प्रधानमन्त्रीले पदत्यागका लागि आँट गर्नुपर्ने टिप्पणी गरेका थिए। सत्तापक्षले नेकपा एमाले मिटर ब्याज विधेयक ल्याउनमा अवरोध गर्यो भनेर झुटो आरोप लगाएको समेत उनले दुखेसो पोखेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै बासकोटाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सकेसम्म पदत्याग गर्न आँट गर्नुपर्ने बताएका हुन्। सत्ता स्वार्थका निमित्त देशको सार्वभौमिकता साट्न नसकिने भएकाले प्रधानमन्त्रीले त्याग गर्नुपर्ने उनको भनाइ रहेको थियो। सांसद बासकोटाले प्रधानमन्त्री दाहाल वातावरणले व्यवहारले असभ्यहरूले कुराहरूले लघुताभासले आत्मसमर्पणवादीले देशको हितमा नरहेको आफूले सिङ्गो सांसद र देशवासीलाई विश्वासमा लिने गरी आफ्नो अभिव्यक्तिको स्पष्टीकरण दिनका लागि सांसद सुचारू गराएको पनि स्पष्ट पारेका हुन्। उनले भने यो संसद लगातार अवरुद्ध हुँदै आएको छ, त्यसको कारण प्रतिपक्षलाई बनाइयो। सत्तापक्षले हामी माथि हिलो छ्याप्ने कोसिस गर्यो तर आफ्नो स्पष्टीकरण दिएन, उनले बताएका हुन्। सत्तापक्षले एमाले मिटर ब्याज विधेयक ल्याउनमा अवरोध गर्यो भनेर झुटो प्रचार लगाएको र आरोप लगाएको समेत गोकुल प्रसाद बासकोटाले बताएका छन्। दर्शकबिन यता दुर्गा प्रसाईलाई हत्या गर्ने भन्दै धम्काउँदै 20 करोड मागेको आरोपमा एकजनालाई पक्राउ गरिएको छ। झापा मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई धम्काउँदै 20 करोड रुपियाँ मागेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो CIB ले काठमाडौँबाट एकजनालाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्ने व्यक्तिको नाम रमेश गुरुङ रहेको CIB स्रोतले जानकारी दिएको छ। यसबारे थप अनुसन्धान भएको रहेको र व्यवसायी दुर्गा प्रसाई उजुरी गर्न CIB पुगेको स्रोतले जानकारी दिएको छ। दर्शकबिन अन्तत दुर्गा प्रसाईलाई धम्काउँदै र मार्छु भन्दै 20 करोड मागेको आरोपमा एकजना व्यक्तिलाई काठमाडौँबाट प्रहरीले पक्राउ गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता मनसुनजन्य विपदबाट अहिलेसम्म 25 जनाको मृत्यु भएको छ। यस वर्ष मनसुन सुरु भए यता 25 जनाको मृत्यु भएको छ भने यो 25 गते साँझ 5 बजेसम्मको तथ्याङ्क हो। जेठ 31 गतेबाट नेपालमा मनसुन प्रवेश गरे यता बाढी पहिरो लगायतका प्रकोपबाट 25 जना बेपत्ता छन् भने 18 जना घाइते भएका छन्। बाढी पहिरोबाट हालसम्म 83 घरमा क्षति पुगेको छ भने 119 वटा घरमा आंशिक क्षति भएको विपद पूर्व तयारी तथा प्रतिक्रिया शाखाले जानकारी दिएको छ। यस वर्षको बाढी पहिरोबाट सङ्खुवा सभामा सबैभन्दा बढी क्षति पुगेको छ। त्यहाँ 3 जनाको मृत्यु भएको छ भने 19 जना बेपत्ताको अवस्थामा रहेका छन्। 5 थरमा 3 जनाको मृत्यु भएको छ भने 3 जना बेपत्ता रहेका छन्। यस्तै ओखलढुङ्गामा पहिरो जाँदा एकै परिवारका 4 जनाको मृत्यु भएको थियो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्ष बाढी पहिरोबाट 12,54,000 प्रभावित हुने आकलन गरेको छ। मधेसमा सबैभन्दा बढी अर्थात् 4,03,180 र त्यसपछि कोशीमा 3,01,143 जनसङ्ख्या प्रभावित हुन सक्ने उसले प्रक्षेपण गरेको छ। बाढी पहिरोबाट 2,86,998 घरधुरी प्रभावित हुने पनि उसले औँलाएको छ। दर्शक महानुभावहरू, बर्खाको समयमा तपाईँ कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ, जता हुनुहुन्छ सुरक्षित रहनुहोला। दर्शकबिन यता शेयर बजार आज घटेको छ। मंगलबार नेप्से परिसूचक घटेको हो। आज नेप्से 4.73 अङ्कले घटेर 2072.24 बिन्दुमा बन्द भएको छ। नेप्से घटेसँगै आज कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 3,79,86,86,583 रुपियाँको कारोबार भएकोमा आज जम्मा 2,85,94,90,490 रुपियाँमा पुगेको बताइएको छ। मंगलबार 283 वटा धितोपत्र तथा ऋणको 79,88,986 किता शेयर किनबेच भएको बताइएको छ। कारोबार हुने मध्ये 138 कम्पनीको शेयर मूल्य घटेको छ भने 79 वटाको बढेको छ। बाँकी 8 वटाको मूल्यमा भने कुनै पनि परिवर्तन नभएको जानकारी प्राप्त भएको छ। मंगलबार हिमालयन पावर पार्टनर लिमिटेड र NIBL समृद्धि फन्ड 2 को शेयर मूल्यमा सर्किट ब्रेक लागेको छ। राभा इनर्जीको शेयर मूल्य 9.98% र लिबर्टी इनर्जी कम्पनी लिमिटेडको शेयर मूल्य भने 9.64% ले बढेको बताइएको छ। शेयर मूल्य सर्वाधिक घट्नेमा सिङ्गिट हाइड्रो इनर्जी रहेको छ। उक्त शेयर कम्पनीको मूल्य 5.96% ले घटेर प्रतिकिता मूल्य 268 रुपियाँमा सीमित भएको छ। मंगलबार हिमालयन लाइफ इन्सुरेन्स लिमिटेडको सर्वाधिक कारोबार भएको छ। उक्त कम्पनीको प्रतिकिता 490 रुपियाँमा 12,78,13,719 रुपियाँको शेयर कारोबार भएको जानकारी प्राप्त भएको छ। सर्वाधिक शेयर खरिद बिक्री हुने दोस्रो कम्पनीमा शिवम सिमेन्ट लिमिटेड रहेको छ। उक्त कम्पनीको प्रतिकिता
625 रुपियाँ 80 पैसामा 12,54,39,409 रुपियाँमा 9 रुपियाँ 50 पैसाको सेयरमा कारोबार भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन नेकपा एमाले 3 शर्त अगाडि सारेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मुलुकलाई निकास दिन नसक्ने दाबी गरेका छन्। हिजो राति एक कार्यक्रममा कुराकानी गर्दै उनले भने प्रधानमन्त्री प्रचण्ड आजको मुलुकको सङ्कटको कारक बनेको टिप्पणी गरेका छन्। भोलि जनताले प्रश्न उठाउँदा काङ्ग्रेस र नेकपा एमाले माथि नै प्रश्न खडा हुने उनको दाबी रहेको छ। काङ्ग्रेसभन्दा बाहेकका दललाई लिएर सरकार बनाउनका लागि नीतिगत रूपमा ठूलो सम्झौता गर्न तयार हुनुपर्ने भएकाले यसका लागि नेकपा एमाले तयार नरहेको उनको भनाइरहेको छ। काङ्ग्रेसलाई नेकपा एमाले अलग अलग चुनावमा सहभागी हुन आग्रह गरेको स्मरण गर्दै उनले काङ्ग्रेसले उक्त प्रस्ताव स्वीकार नगर्नुको कारण अहिले राजनीतिक अस्थिरता बढेको पोखरेलको आरोप लगाएको छ। मुलुकको रक्षाका लागि काङ्ग्रेस सरकारबाट बाहिर आएर एमालेसँग मिलेर सरकार बनाउने चाहेको खण्डमा आफूहरू तयार रहेको उनले उल्लेख गरेका छन्। राजनीतिक स्थिरता, अस्थिरता, अराजकताको अन्त्यको एजेन्डा, सांस्कृतिक मूल्यमाथि भएको प्रहारलाई जोगाउने एजेन्डा र आर्थिक मन्दीको प्रभावबाट मुलुकको अर्थतन्त्र जोगाउने एजेन्डा बोकेर आएको खण्डमा आफूहरू सहर्ष स्वीकार गर्ने उनले बताएका छन्। काङ्ग्रेस मुलुकको रक्षाका लागि बाहिर आउँछ भने हामी छलफल गर्नका लागि तयार छौँ। मुलुकका सङ्कटहरूको समाधानको शर्तमा अहिले जुन प्रकारको राजनीतिक अस्थिरता, अराजकता छ त्यसलाई सम्बोधन गर्ने एजेन्डामा बोकेर आउनुपर्ने परे उनले बताएका छन्। नेपालको सांस्कृतिक मूल्यमाथि जुन प्रकारको प्रहार भइरहेको छ त्यसलाई जोगाउने एजेन्डा बोकेर आउनु पर्यो र मुलुकको आर्थिक सङ्कट जुन मन्दीको अवस्थामा छ त्यसलाई जोगाउने एजेन्डा आयो भने नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार हुने उनले घोषणा गरेका छन्। दर्शक महानुभावहरू यसैबीच यता खेलाडी अनुशासित हुन्छन् भनिन्छ, तर सोमबार साँझ त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा विभागीय टोली त्रिभुवन आर्मी क्लबका खेलाडीले देखाएको रवैयाले यो भनाइलाई निकै गिज्जाइरहेको छ। आर्मी र गण्डकी प्रदेश बीचको खेलको तेस्रो सेटको अन्तिम समयमा आर्मीका खेलाडीले अनुशासन मात्रै होइन संयमता पनि गुमाएका छन्। दर्शकबिन आर्मी 23-24ले पछि परेको अवस्थामा गण्डकीका खेलाडीले प्रहार गरेको शट आउट भएको भन्दै रेफ्रीले आर्मीलाई अङ्क दिएका थिए। आर्मीका खेलाडीलाई बलले लागेर बाहिरिएको भन्दै गण्डकीका खेलाडीले रेफ्रीको निर्णयको विरोध गरेका थिए। त्यही समय एक दर्शकले कोर्टमा पानीको बोतल फालेपछि आर्मीको सिङ्गो खेलाडी समर्थक पिट्न दर्शक दीर्घायुमै पुगेका थिए। आर्मीका हरिहजुर थापा, धनबहादुर भट्ट, राजेन्द्र विष्ट, मानबहादुर श्रेष्ठ, दुर्गा महतो लगायतका खेलाडी निकै उत्तेजित बनेका थिए। केही समय यसअघि मात्रै राष्ट्रिय टोलीको कप्तानको जिम्मेवारी सम्हालेका हरिहजुर थापाले नै दर्शक कुट्न उस्काएका थिए। त्यसपछि केही खेलाडी बस्ने कुर्सीले दर्शकलाई हानेका थिए भने धनबहादुर भट्ट दर्शक कुट्न प्यारापिटमै पुगेका थिए। उनले दर्शकहरूलाई मुक्का समेत हानेको जानकारी प्राप्त भएको छ। आर्मीका खेलाडीले ताण्डव देखाइरहँदा आयोजक भलिबल सङ्घका कोही पनि पदाधिकारी त्यहाँ देखिएनन् भने निकै लामो प्रयासपछि नेपाल प्रहरीले परिस्थितिलाई नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री कप भलिबल आर्मीका खेलाडीहरूले दर्शक कुटेका छन्। दर्शक महानुभावहरू यसैबीच यता टेलिभिजन वाट द फ्लप शोमा आफ्नो जेल जीवनको अनुभव सुनाएको कारण अभिनेता पल शाह सामाजिक सञ्जालको तारो भइरहेका छन्। यो अन्तर्वार्ता विवादित भएको कारण युट्युबबाटै हटाइसकिएको छ। सामाजिक सञ्जालको विभिन्न टीका टिप्पणीको पल शाहले सामाजिक सञ्जालमा मार्फत लामो स्ट्याटस पोस्ट गर्दै जवाब समेत दिइसकेका छन्। पलको प्रतिक्रियालाई लिएर सामाजिक सञ्जालमा विभिन्न तर्फ विचार तर्क चलिरहेका छन्। यस्तैमा कलाकार दीपक राज गिरीले उनीप्रति टिप्पणी गर्दै हिजो भगवान बनाएकाले नै अहिले राक्षस बनाएको बताएका छन्। उनले सामाजिक सञ्जालमा एक पोस्ट गर्दै यो धारणा राखेका हुन्, हिजो तिमीलाई भगवान बनाएको पनि देखियो, आज हेर्दा हेर्दै राक्षस पनि तिमी भयो, त्यसैले विश्वास छैन मलाई यो फेसबुक गाली र प्रशंसामाथि दीपक राज गिरीले फेसबुकमा लेखेका छन्। पलप्रति दीपक राज गिरीले टिप्पणी गर्दै हिजो भगवान बनाएका आज राक्षस भयो भन्दै यस्तो कटाक्ष गरेका छन्। दर्शक महानुभाव यसबारे के प्रतिक्रिया दिन चाहनुहुन्छ? पल शाहले यसअघि के म बलात्कारीको ट्याग निधारमा टागेर हिँडु, म मरु या बाँचु या विदेश जाउँ भनेर उनले प्रश्न समेत गरेका थिए।
दर्शकबिन यसैबीच यता भने कोशी प्रदेश नेकपा एमाले संसदीय दलले हालेको मुद्दा तेस्रो दिन पनि हेर्न नभ्याइनेमा राखिएको छ। कोशी प्रदेशमा सरकार गठनका विषयलाई लिएर असार 22 गते शुक्रबार दर्ता भएको रिट आइतबारदेखि लगातार स्थगित हुँदै आएको छ। आज तेस्रो दिन पनि हेर्न नभ्याइने सूचीमा परेको छ। कोशी प्रदेशमा सरकार बनाउँदा सभामुखलाई समेटिएको विषयलाई लिएर नेकपा एमाले सर्वोच्च अदालतमा मुख्यमन्त्री नियुक्त गर्ने प्रदेश प्रमुख परशुराम खपाङ्गु, सभामुख बाबुराम गौतम र नवनियुक्त मुख्यमन्त्री उद्धव थापालाई विपक्षी बनाएर रिट हालेको थियो। सो मुद्दामा आज न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासमा परेको थियो। उनले कोशी प्रदेशको मुद्दा हेर्न नभ्याइने सूचीमा राखेका हुन्। उनको इजलासमा 14 नम्बरमा रहेको सो मुद्दा उनले एउटामा मात्रै मुद्दा हेरेर बाहिरिएपछि स्थगित गरिएको जानकारी प्राप्त भएको छ। आइतबार र सोमबार न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र सुषमलता माथिमाको इजलासमा सुनवाईका लागि पेशी तोकिएको मुद्दा हेर्न नभ्याउनेमा परेको थियो। नेकपा एमाले रिटमा संविधानको धारा 168 को उपधारा 2 अनुसार नेपाली काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाको नेतृत्वमा कोशी प्रदेशको सरकार असंवैधानिक भएकाले उत्प्रेषणको आदेशद्वारा बदर गरी पाऊँ भन्ने धारा 168 को उपधारा 3 अनुसार नयाँ सरकार गठनको बाटो खोल्न परमादेश जारी गर्न माग गरेर जाने रिट दर्तामा गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता आर्थिक वर्ष 2080-81 का लागि सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको बजेटलाई लिएर सत्तारूढ दलभित्र देखिएको विवाद बढ्दै गएको छ। बजेट पारित गरिसक्नुपर्ने समय नजिकिँदै जाँदा समेत प्रदेश सभामा बजेटमाथि छलफल सुरु हुन सकेको छैन। असार 1 गते बजेट प्रस्तुत गरेपछि सोमबार प्रदेश सभाको बैठक बसेको थियो। सोमबार सोको प्रस्ताव पारित गर्दै प्रदेश सभाको बैठक स्थगित भएको हो। सोमबारको बैठकमा प्रदेश सभा सदस्य तथा आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वी बहादुर सिंहको निधनमा शोक प्रस्ताव प्रस्तुत भएको थियो। शोक प्रस्ताव पारित भएपछि सभामुख भीमबहादुर भण्डारीले अर्को सूचना जारी नभएसम्मका लागि भन्दै बैठक स्थगित समेत गरेका थिए। प्रदेश सभा सचिवालयले यसअघि सोमबारदेखि नै बजेटमा छलफल अगाडि बढाउने गरी तयारी गरिएको जानकारी दिएका थिए। सोमबार शोक प्रस्ताव पारित गर्ने मात्रै कार्यसूची तय भएपछि मङ्गलबारदेखि बजेटमाथि छलफल हुने अपेक्षा गरिएको थियो। तर बजेटका सन्दर्भमा सत्ता गठबन्धनका दलहरू नै एकमत नहुँदा प्रदेश सभाको अर्को बैठक पनि अनिश्चित बनेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, देशका नेताहरूको चटक बारे तपाईहरुले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।